क्यामेराको पूजा हुँदैछ। रानी महलको यो शुभ मुहूर्त धेरै धेरै धन्यवाद। रानी महल चलचित्रको अफिसियल एनाउन्समेन्टका लागि आज हामी यहाँ उपस्थित भएका छौँ। रानी महलको बारेमा धेरैका धेरै हिसाबका धारणाहरू होलान्, तर रानी महल भन्ने बित्तिकै प्रेमको प्रतीकको रूपमा रानी महल हामी माझ आउँछ, र प्रेमको यही प्रतीकलाई आत्मसात गरी निर्माण गर्न लागिएको फिल्म रानी महल हो। र नामले फिल्म दरबारसँग सम्बन्धित जस्तो लाग्छ, तर कहीँ कतै दरबारसँग सम्बन्धित छैन, माया प्रेममै आधारित छ। कलाकारितालाई विशेष माया गर्नुहुन्छ र अब चलचित्र निर्माणमा अगाडि बढ्नु भएको छ, आफ्नै किसिमको व्यापार व्यवसाय उहाँ सञ्चालन गर्दै आउनु भएको छ। वेद प्रसाद विशाल, निर्देशकलाई चिनाउँछु हिमाल नेउपाने। हिमालजी एकचोटि जोरदार ताली उहाँको सफलताका लागि, उज्जवल भविष्यका लागि। सबैभन्दा सम्मानित नाम, प्रिय नाम निर शाह। त्यस्तै अर्को नाम जुन नाम आदरणीय छ, बिएस राणा। म सिनियर कलाकारहरूको परिचय गराइराखेको छु। ऐश्वर्या आफैमा पनि त्यो प्राप्त छ प्रशान्तलाई। अहिले प्रशान्त, यहाँहरू सबैलाई म आमन्त्रण गर्छु। अब म फेरि कलाकार टिमको परिचयतर्फ लाग्दैछु। वर्षा शिवाकोटी, वर्षालाई म माथि आसन ग्रहणका लागि आग्रह गर्छु। यो कलाकार हुन पनि गाह्रो छ, त्यहाँमाथि नायिका, यो जाडो मौसम अलिक गाह्रै छ, तर पनि मौसमलाई च्यालेन्ज गरेर भए पनि कार्यक्रममा अथवा भनौँ अनाउन्समेन्टको बेलामा होस् या फिल्मका विभिन्न प्रोग्रामहरूमा आफूलाई प्रस्तुत गर्नु सही रूपमा। साहिल श्रेष्ठ, साहिल माथि बसौँ। मानसवी खरेल, म नवकलाकारको यो नाम लिइरहेको छु, उहाँहरू डेब्यू गर्दै हुनुहुन्छ यो फिल्मबाट, पेसाले एयर होस्टेज। मानसवी खरेल, यदि यहाँले सौर्य एयरलाइन्स चढ्नु भएको हो भने मानसवीलाई कहिले काहीँ भेट्नुभयो होला। सुस्मिता बमजन, केसी भनौँ कि तपाईँलाई, सुस्मिता बमजन केसी, नेपाली चलचित्र क्षेत्रकै सबैभन्दा सिनियर व्यक्तित्वहरू हुनुहुन्छ, र अहिले पछि हामी त्यो ब्याक हेर्छौँ। मैले खालि अलिकति सम्बन्धित कलाकारलाई बोलाउँदाखेरि उहाँको प्रोग्रामको कुरालाई जोडेर मैले यो कुरा भने हुँ। र अब बासु खनाल अर्को कलाकार, हामी यथास्थानबाट अब चिन्जान गरौँ। बासु खनालजी उहाँ अनुपस्थित हुनुहुन्छ। शिशु पोखरेल, यति ठुलो मान्छेलाई शिशु भने सबै पहिला म रियली थ्याङ्क्सफुल टु अल द पिपल्स and who make me inspire to come in this platform to give something best result regarding for the Kollywood industry movie.
त्यही हो मैले गर्न खोजेको जो सोच एउटा एउटा साइकोलोजिकल कन्डिसन्सले आउँछ एउटा सोच एउटा कल्पना एउटा क्रिएसन्स एउटा दिमागमा बस्छ त्यो दिमागमा बसेको त्यो क्रिएसनलाई हाउ टु कम अप विथ द सम टेक्निकल वे हाउ टु प्रेजेन्ट द पिपल्स इन द राइट वे र एउटा सेन्टरको एउटा फिल्ट्रेसन गरेर एउटा राइट एउटा डिसिजन लिन सक्ने एउटा चाहिँ क्यापेबिलिटी भन्ने कुराको साथसाथमा वी थिङ्क अबाउट हाउ टु मेक द गुड मुभी म ट्राई गरिरहेको छु लेट्स गिभ मी अ I need your love affection. So if you give me so I can rise, if you give me a platform, I can show my talent. So actually mauka dinus, I'm doing something good. Maybe Rani Mahal jasto naam cha tei anusar ko kaam pani ma dekhauna sakine. Maybe I'm very sexist. Thanks a lot. Sir, welcome. Sir, namaskar. Ra hamile pani Rani Mahal chalchitra banera euta film matra manoranjan matra nabhayera नेपालको कला संस्कृतिलाई पनि यसले प्रवर्धन गर्न सकोस् नेपाललाई चिनाउन सकोस् नेपाली माटो बाहिरसम्म बिक्न सकोस् भन्ने उद्देश्यले हामीले यो फिल्म तयार गरेका छौँ ब्यानर साँच्चै नै सुन्दाखेरि नयाँ लाग्दा स्वस्तिक फिल्म प्रहरी भनेर भनेका छौँ तर यसले आगामी दिनहरूमा एकदमै राम्रा चलचित्रहरू निर्माण गर्नेछ र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ र फिल्म आफैमा एउटा प्रेमको प्रतीक हो रानी महल हामीले भन्नु पर्दैन खर्च संसदले निर्माण गरेको रानी महल आजसम्म प्रेमको प्रतीकको रूपमा अडिएको छ र यही नाम दिएर हामीले प्रेमलाई स्थापित गर्न खोजिरहेका छौँ अवश्य पनि प्रेम के हो बुझ्नको लागि एकपटक रानी महल चलचित्र अवश्य हेर्नुपर्नेछ र सम्पूर्ण साथीहरू पत्रकार मित्रहरू चलचित्रमा लाग्नुहुने डाइरेक्टली होस् अथवा इन्डाइरेक्टली होस् सबै साथीहरूको सहयोगको कारणले नै हामी आज यो स्थानमा लामो सङ्घर्ष पछाडि आइपुगेका छौँ र अब हामीले धमाधम हाम्रो कामहरू गरेर अगाडि साँच्चै नै एउटा रानी महल के हो त स्वस्तिक फिल्म प्रहरीले के गर्दैछ त भनेर देखाउने नै छौँ र सबैको सहयोगको कामना पनि गर्दछु सबैलाई थ्याङ्क यू भेरी मच चाहन्छु जुन साथ यहाँले जुन ऐश्वर्यमा दिनुभएको छ त्यही साथ म यो रानी महलमा पनि अपेक्षा राख्दैछु र रानी महलमा जुन किसिमको एउटा क्यारेक्टर उहाँहरूले चाहिँ डिरेक्टर स्क्रिप्ट राइटर उहाँले चाहिँ जुन क्रिएट गर्नुभएको छ त्यो चाहिँ नि मलाई सुहाउँदो र मलाई यो क्यारेक्टरमा हुनुपर्छ भन्ने उहाँहरूको चाहिँ नि डिमान्ड अनुसार नै उहाँहरूले मलाई अप्रोच गर्नुभयो र जुन किसिमको स्क्रिप्ट उहाँहरूले सुनाउनु भयो मलाई पनि लाग्यो कि आफ्टर ऐश्वर्य यो चाहिँ नि सेकेन्ड मुभीको रूपमा आउँदैछु र पारिश्रमिकको हकमा काम गर्दैछु यति उति भने मेरो कुनै डिमान्ड चाहिँ छैन जसरी उहाँहरूले दिनुहुन्छ र आफ्नो मेहनत अनुसारको जुन एउटा चाहिँ नि पाउनुपर्ने जतिको लाग्छ त्यो चाहिँ पाइरहेको छु जस्तो लाग्छ त्यही अनुसारको हामी कलाकारहरू अगाडि बढ्नुको लागि पारिश्रमिक पनि एउटा मेन फ्याक्टर हो जुन चाहिँ यसमा कन्टिन्यू काम गर्नुको लागि चाहिँ हौसला दिन्छ एउटा बाँच्ने आधार त चाहियो नै होइन काम गरेपछि त्यति नै सूर्य हेरेका दर्शकलाई चाहिँ तपाईँको भूमिका रानी महलमा चाहिँ त्योभन्दा बेटर छ डेफिनेटली हरेक कामको आफ्नो आफ्नै इम्पोर्टेन्स हुन्छ होइन जस्तै कि ऐश्वर्यमा डिफ्रेन्ट एउटा एन्टरप्रेनर्सको फेजमा लेखिएको जुन स्क्रिप्ट छ यसमा चाहिँ डिफ्रेन्ट स्क्रिप्ट राइटिङ डिफ्रेन्ट एउटा चाहिँ नि केन्द्रित छ यसमा यसमा मेन क्यारेक्टरमा एउटा मेजर रोलको रूपमा चाहिँ मेरो क्यारेक्टर रहेको छ यसमा चाहिँ नि होल स्टोरीमा चाहिँ नि लिङ्क छ त्यसले गर्दाखेरि फरक किसिमको टिममा फरक काम गर्दाखेरि फरक किसिमको प्रस्तुत चाहिँ नि गर्न पाउँदाखेरि खुसी पनि लागिरहेछ र त्यो हिसाबमा बेस्ट पर्फर्मेन्स थियो जुन किसिमको एक्सपेक्ट गर्नुभएको छ दर्शकहरूले मलाई लिएर त्यो एक्सपेक्टेसन रानी महलबाट पनि केही हदसम्म म पुरा गर्ने कोसिस चाहिँ गर्छु नै हुनुहुन्छ त्यो अहिले झट्टै रिभिल गर्न अलिकति मिल्दैन सो बिस्तारै बिस्तारै त यो न्युजहरू आउँदै जान्छ त्यसपछि थाहा पाउनुहोस् थ्याङ्क यू सो मच त्यो चुनौती कति तपाईँहरूलाई थ्रेट तपाईँको च्यालेन्जिङ नै छ अब त्यो चाहिँ समय अनुसार बढ्दै जान्छ जस्तो लाग्छ मलाई चाहिँ अब उहाँ हामीहरू धेरै नै हान्छ हुनुहुन्छ हाम्रो लागि एकदम टफै हो अहिले चाहिँ पछि चाहिँ हेर्दै जाउँ के हुन्छ थ्याङ्क यू सो मच धन्यवाद सर्वप्रथम प्रश्नको लागि
सबैभन्दा यसको सही उत्तर के हो भन्दाखेरि जे चिज पनि हामीले राम्रोको लागि गरिन्छ राम्रो हुनको लागि तयारी पनि राम्रो हुनुपर्छ कलाकार छनौट पनि राम्रो हुनुपर्छ कुनै चिज निर्माण गर्नु भनेको त्यो राम्रो होस् त्यसले केही गरोस् र कुराहरू आए र पछिल्लो समयमा हामीले यसलाई मेहनत गर्दै गयौँ कथालाई विस्तार गर्दै गयौँ हरेक चिजहरू यो संसारमा जे चिज पनि चेन्ज हुन्छन् परिवर्तन हुन्छन् त्यो परिवर्तनलाई हामीले स्वीकार्नुपर्छ हिजो पानी परेको थियो आज घाम लाग्यो यो पनि परिवर्तन हो त्यस्तै कलाकारहरूको सन्दर्भमा पनि कसले के दिन सक्छ त रानी महल हामीले के बनाउन खोज्दैछौँ र हामीलाई कस्तो कलाकार चाहिन्छ त्यो हामीले त्यो हाम्रो कुरा र प्लस हामीले राम्रोकै लागि गरौँ भन्ने भयो कुराहरू आयो उहाँसँग हामी बस्यौँ कुराकानी पनि गऱ्यौँ र कुरा गर्दै जाँदा त्यस्तो कुनै त्यस्तो सम्बन्ध नै बिग्रने अथवा त्यस्तो चाहिँ छैन कोअर्डिनेसनकै कारणले लदनी हामीले खोजेको यो हो तपाईँहरूबाट यो पाइयो भनेर उहाँहरूले हामीलाई बधाई पनि दिनुभएको छ आज प्रोग्रामको लागि उहाँहरूले शुभकामना पनि दिनुभएको छ त्यस्तो केही पनि छैन राम्रोकै लागि गरेको एड्रेसबाट जान चाहन्छु हिमाचलबाट प्रदीप खड्काले 22 लाख रुपियाँ पारिश्रमिक माग्नुभएको थियो त्यसपछि तपाईँहरूले दिन असक्षम भएपछि उहाँले पनि छोड्नुभएको सत्य हो इट्स रियली नाइस क्वेसन I don't think if we doing some press meet nearby in Annapurna, so we are not capable to pay the money, first things. It's not about the money, it's about regarding for like, we never find Hamile, only with the casting or something, because business, this is business. So Mr. Sundar Bhushan, he has already claimed himself that he wants to be involved in the business. So industry, he is taking in this way business. So as myself a director, I need to give you some best product. So it can be serving the market. So this is not about just an ability casting. It's about the casting and something it's happened. Ki ho chha tapai ko like manchele risk ma decision lincha that is wrong. Manchele fursat ma basauncha that is wrong. So hami to chiz na bhaus bhanera we are very comfortable with the Pradeep Khadka. He's a very nice guy. He mero dheri churi vasako bolcha pani huncha. He's very comfortable. He's given a lot of advice to reclaim the old script like that. So we don't have any these things, but we are end up with feel come with another project along with the Pradeep. So, Sudhis, na, tapai Nepali film banaudai hununcha, tara tapai English ma jawab dinu bhayo. Sadhi bhai, tapai ekdam thulo pani kura garnu bhayo. Sayad, hami tapai le juna hamile chahi ek hisabe pehla khojeko hisabe dekhiyo. Tara hamisanga ke chha bhane, hamile thaha bhayeko ke chha bhane, Pradeep Khadkale 25 lakh sammako tapai le SMS gareko bhanne kura yaha sathiharule bhaniracha. Arko kuro. तपाईँलाई जुन किसिमले नयाँ कलाकारहरू लिएर फिल्म बनाउँदै हुनुहुन्छ तपाईँ पनि स्वयं नयाँ हुनुहुन्छ तपाईँलाई के विश्वास छ त्यो नयाँ कलाकारहरू लिएर जुन तपाईँले जुन अघि चलिएको कलाकारहरूले भन्दा राम्रो अभिनय गराउन सक्छु भन्ने तपाईँमा क्षमता छ कि छैन त्यति भन्नुहोस् एक्चुली आइ एम नॉट गेटिङ द पॉइंट मैले यो बुझ्न सकेँ तपाईँले खास सोधेको के हो प्रदीप खड्काले मैले लिन किन लिन कास्टिङ बिग्रियो कि पैसा बढी भयो कि आइ एम नॉट गेटिङ द पॉइंट हजुरले सोध्न खोजेको के हो एक्चुली के त 25 लाखको कुरा के हो भन्दैछ सो एक्चुली इट्स अबाउट द क्रिएसन्स तपाईँ हामी क्रिएसन फिल्डको हाम्रो कुनै क्रिएसनसँग कुनै किमत कुनै तय हुँदैन तपाईँले 1 करोड आफ्नो किमत भन्न सक्नुहुन्छ अगर कला तपाईँको राम्रो छ भने इट्स नट अबाउट वाट इज करिङ हामी वी आर कम्फर्टेबल विथ हिम सो द्याट्स वाइ वी ओके टु पे हिम सो अलिकति उहाँको पनि प्रेम गीत रिलिज हुँदै थियो एन्ड यी वाज क्वाइट बिजी इन लिली बिली एन्ड उहाँले अलिकति समय दिन नसक्नेको कारणले मात्रै हामीले काम गर्न नसके दुवैजनाले त्यति मात्रै हो वी आर भेरी गुड ओके अब अरू कुनै क्वेसन सर यो टाइपको क्वेसन अब नगरौँ अरू नेक्स्ट क्वेसन छ पनि छ रानी महलसँग चाहिँ कनेक्सन फिल्म कतिको छ रानी महल एक्चुली लाइक ताजमहल इन्डियाको एउटा प्रेमको प्रतीक हो भने नेपालको ताजमहल भनेको त रानी महल त हो नि होइन र जब रानी महल अब जब हामी लभको लागि हामी बेस बनाएर फिल्म बनाउन चाहन्छौँ भने आई वाज थिङ्किङ द्याट रानी महल भन्दा बेटर नाम त कुनै छ कि छैन इज देयर एनी अदर नेम छ रानी महल अफ द बेस्ट नेम लभको लागि जस्टिफाई गर्ने त्यसको नाम अझै कुनै छ आई डोन्ट थिङ्क देयर इज अनदर नेम सो रानी महल जस्तो नाम छ त्यही अनुसार सायद फिल्म पनि बन्ला हजुरको सपोर्ट छ चाहिँ यो त्यही हो आई वाज न्यु बट विथ एलोङ विथ यु म तपाईँसँगै छु यानि कि म कहाँ नयाँ भएँ त है ओके अनि हेलो हेलो मेरो वर्षाजीलाई एउटा प्रश्न जस्तो रानी महल बन्ने भनेदेखि नै कलाकार चेन्ज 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 चेन्जको क्वेसन आयो होइन धेरै कलाकार जाने आउने हुनुभयो
तपाईं चाहिँ स्टिल बस्नु भयो के तपाईंले छोड्नु भएन के थियो रानी महल भित्र त्यस्तो जसले गर्दा वर्षालाई रानी महल छोड्न मन लागेन अर्को भइरै गर्नुको बीचमा तर पनि स्टिल तपाईं रहनु भयो किन तपाईंलाई त्यति मोह यो रानी महल प्रति क्यारेक्टराइजेसनको बारेमा मलाई त्यति आइडिया छैन र हामीले भन्ने कुरा पनि होइन त्यो होइन उहाँहरूले जो क्यारेक्टर फिट हुन्छ उहाँहरूलाई नै राख्नुहुन्छ मलाई अप्रोच गर्नुभएको क्यारेक्टर मलाई एकदमै मन परेको सबभन्दा मन परेको पार्ट भनेको स्क्रिप्ट हो स्क्रिप्ट यति लभ स्टोरी भएको भए पनि एकदम डिफ्रेन्ट प्याटर्नको छ एकदमै राम्रो लागेको र त्यो बिचमा अब म कम्फर्टेबल छु म कहाँ मलाई यही टाइमभित्र यो मुभी सक्नुपर्छ भनेको त्यस्तो कुनै डेडलाइनहरू त्यस्तो केही पनि थिएन बिचमा हामीले र उहाँहरूले सोच्नु भएको राम्रैको लागि सोच्नु भएको हो क्यारेक्टरहरू खोज्दै हुन्थ्यो हामी खोजिरहेछौँ प्रयास गरिरहेछौँ भनिरहनु भएको थियो सिन्स हिज अल्सो न्यू होइन हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ हामीले अब होइन मेरो टाइम छैन म जबरजस्ती यो कलाकार राखेर गरौँ यो कलाकार राखेर गरौँ त्यो भन्ने कुरा पनि आउँदैन कुनै प्रेसरमा काम गर्ने कुरा आउँदैन सो त्यसले गर्दाखेरि आइएम कम्फर्टेबल विथ देम यही भएको हुनाले आइएम कम्फर्टेबल आइएम रेडी टु वेट राम्रो कुराको लागि एउटा तपाईँको लागि व्यक्तिगत प्रश्न जस्तो तपाईँको योभन्दा अगाडि जति पनि कार्यक्रममा तपाईँको उपस्थिति हुन्थ्यो त्यहाँ सिम्पल सिम्पल प्रेसन थियो होइन आज गोल गर्नु भएको छ कि अब टाइमिङ हुन्छ चेन्ज हुनुपर्छ भन्ने हो त्यस्तो चेन्ज भन्दा पनि अब आज चाहिँ खै यस्तै गेटअप गर्नु मन लाग्यो त्यही भएर सबैजना यति राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ आज त्यही भएर आफू पनि अलिकति राम्रो भएर आउनु